Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ. World Link. छिटो भनेकै World Link. Sponsored by Gold Star Shoes. हरेक नेपालीको जुत्ता. धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार. अम्बे स्टिल्स. जे बन्छ दिगो बन्छ. सबैभन्दा राम्रो छड कुन छ होला? अम्बे स्टिल जतिको भरपर्दो अरु कुनै स्टिल छैन. अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ. Exclusively marketed by Telligence. Intelligence in Televisual Advertising. नमस्ते. कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु. कुनै समय थियो प्रचण्ड भनेपछि मान्छेका कान ठाडा हुन्थे, भेट्दा मान्छे नर्भस हुन्थे. कयौं सञ्चारकर्मीले त लगभग खुट्टा नै कमाएको सार्वजनिक अभिव्यक्ति नै पनि दिइसके. अब त्यो डर, आशा, भरोसा, माया, घृणा केहीका लागि पनि नचिनिने पात्र भए प्रचण्ड. नाम मात्र सुन्नेलाई डर थियो, भाषण सुन्नेलाई आशा थियो, भनेको मानेर बन्दुक बोक्नेलाई भरोसा थियो. आज राष्ट्रिय सम्मेलन भनेर रातारात महाधिवेशन भन्नुपर्ने अवस्थामा परिणत भए प्रचण्ड. यस्तो लाग्छ प्रचण्ड स्वयंलाई प्रचण्डसँग आशा, भरोसा, विश्वास पो छैन कि. किन यसो भनेको? जुन दिन प्रचण्डहरूले जनयुद्ध छेडे त्यस दिन जनयुद्ध छेड्नुका कारण र मागहरू के थिए, ती माग पूरा गर्न गरिएको द्वन्द्वले मुलुकलाई के दियो र तुलनात्मक रूपमा उनीहरूलाई चाहिँ के दियो? संघीयता दियो. खुसी छौं, तर संघीयतालाई यति बदनाम बनाइएको साक्षी स्वयं प्रचण्ड छन्. उनको दलले गठबन्धन गरेको प्रदेश सरकारले मन्त्रालय फुटाएर 18 वटा बनायो. संघीयता त्यति पनि खराब होइन जति बदनाम संघीयतावादीहरूको क्रियाकलापले गराइरहेको छ. प्रचण्डको अचेलका भाषणहरू यति बेज्यान भए कि मानौ उनी केवल एक कब्जियतका बिरामी हुन्. मचिएको देखिन्छ तर शब्दहरूमा कुनै ज्यान नै छैन. अचेल गणतन्त्र संघीयता ल्याउन ज्यानको बाजी लगाएका राता मान्छेहरू हेर्दा हेर्दै हरिया पहेला बैजनी रङका भएका छन्. त्यही आफैले ल्याएको गणतन्त्र र संघीयतालाई लाजमर्दो बनाउने पात्र बन्ने क्रममा छन्. प्रचण्ड बिग्रिए. हो, प्रचण्ड नराम्रोसँग बिग्रिए. उनका कार्यकर्ताहरू बहुत राता र ताता थिए भन्ने लाग्थ्यो, तर होइन रहेछ. बिग्रिएका आफ्ना नेतालाई सपार्नु भन्दा उस्तै परे हाम्रो सुप्रिमोलाई बिग्रियो भन्छस् भनेर मेरै छाला काट्लान् भन्ने डर छ. हिम्मत साथ खबरदारी र डर त्रास आफ्ना नेतालाई दिएका भए आज माओवादी केन्द्र यस्तो कुपोषण लागेको जस्तो घट्दैन थियो. सुरा माओवादीहरू लुरा भए अन्याय विरुद्ध शङ्खनाद गर्न सिकाउने सुप्रिमोका अगाडि पार्टी सकिनै लाग्दा पनि बोल्नै बोल्दैनन् त. हो, मै बोल्दिन्छु. हो, प्रचण्डहरू बिग्रिए. हिजो जुन माग राखेर जनयुद्ध छेडियो त्यसको उपलब्धि स्वरूप गणतन्त्र संघीयता आएको चाहिँ हो, तर आमाले सन्तानको वध गरे जस्तै परिवर्तन ल्याउनेहरूकै हरकतका कारण यो देशमा संघीयता गणतन्त्र बदनाम छ, डेन्जर जोनमा जाने सम्भावना छ. प्रचण्ड नबिग्रिएका भए 8 मन्त्रालय फुटाएर 18 वटा बनाएको देख्नु सुन्नु पर्दैन थियो. एक बारदरी, एक मन्त्रालयको साइनबोर्ड हेर्नु पर्दैन थियो. यो एउटा लेटेस्ट उदाहरण मात्र दिएको हुँ. यस्ता उदाहरण 3 दिन ननस्टप दिन सकिन्छ. के अब प्रचण्ड सप्रिँदैनन् त? सप्रिन सक्छन्. कसरी? सुन्नुस् न, भनिहाल्छु नि. 1. प्रचण्डले खुब पैसा लुकाएका छन् रे भन्ने सुनिन्छ. नक्कली लडाकुको पैसा नै अरबौं छ रे भन्ने पनि सुनिन्छ. यदि हो, सत्य हो भने त्यो पैसा सार्वजनिक गरी राष्ट्रिय ढुकुटीमा उनले नै राख्न सक्छन्. 2. देशको प्रधानमन्त्री भइसकेको मान्छेसँग यति धेरै सूचना हुन्छ कि उनले चाहे भने देशको ढुकुटी कहाँबाट
कसले लुटे भन्ने कुरा छर्लङ्ग थाहा हुन सक्छ। हिजो ज्यानको बाजी लगाएर युद्ध छेड्ने प्रचण्डले आज पनि ज्यानको बाजी लगाएर भ्रष्टहरूलाई सप्रमाण नङ्ग्याउने अभियान थाल्न सक्छन्। हिजो जनयुद्ध गरेका प्रचण्डले अब धनयुद्ध गरून्। आफूसँग भएको धन पनि राष्ट्रिय ढुकुटीमा हाल्ने अभियान स्वरूपको धनयुद्ध गरून्। आफ्नो गिरेको साख पुनः प्राप्त गर्ने एउटा अचूक उपाय धनयुद्ध हो प्रचण्डजी। अब जनयुद्ध गर्ने जागर सायद कयौँ माओवादी साथीहरूसँग छैन। विलासी जीवन बाँच्न पाएका राता मान्छेहरू अब भ्यात्त भुँडी लागेको र लटरम्म गाला हालेका बहुरङ्गी मान्छे नै भइसके। कतिपय त कालो धन कहाँ कहाँ कति कति गएको छ भन्ने कुरा प्रधानमन्त्री भइसकेको मान्छेलाई चाहिँ एक एक थाहा हुन्छ। त्यो धन सरकारी ढुकुटीमा भरिदिएर राजनीतिबाट सन्यास लिन सके भने प्रचण्डलाई इतिहासले गजबले सम्झिन्छ। त्यत्रो ठुलो पार्टी अहिले आएर यत्रो सानो पार्टी बनिसक्दा पनि नझस्कने हो भने माओवादी सकिन्छ। एकातिर पार्टीको साइज घट्दै जानु, अर्कातिर आफैले कोसिस गरी ल्याएको, आफै लडेर ल्याएको संघीयता गणतन्त्र बदनाम हुँदै जानुले समेत माओवादी केन्द्रलाई सोच्न बाध्य पार्दैन भने मान्नुहोस् माओवादी केन्द्र जानाजान पार्टी सिद्ध्याउने अभियानमा स्वयं लागेको छ। हिजो ज्यान फालेर जनयुद्ध गरे जस्तै अब ज्यान फालेर धनयुद्ध गर्ने र कालो धन जति राष्ट्रिय ढुकुटीमा हाल्ने आन्दोलन चलाउन सके भने प्रचण्डको जीवन सफल भनिएला। नत्र लथालिङ्ग भद्रगोल बेथितीको मझधारमा देशलाई छोडेर गए भने प्रचण्डलाई श्राप नै सम्झिनुको विकल्प हुँदैन। व्यवस्था परिवर्तन बाहेक जनयुद्ध गर्नुपर्नका हिजोका जम्मै कारणहरू जिउका त्यौँ छन् सर। व्यवस्था फेर्नुलाई चान्चु नै उपलब्धि मानेको होइन, तर तपाईँले बोलेर र लेखेरै जनताको अवस्था पनि फेर्छु भन्नुभएको हो नि, भन्नुभएको होइन। यदि भन्नुभएको हो भने खोइ त फेरिएको जनताको अवस्था। प्रचण्डजी करेक्सन सुरु गर्नु होला। संघीयता नेता व्यवस्थापन गर्न ल्याइएको होइन भने करेक्सन सुरु गर्नुहोस्। सत्ताको त्यस्तै यस्तै फोहोरी खेल खेल्ने हो भने 5000 को मात्र होइन पुरै 17000 को जिम्मा लिनुपर्छ। महाधिवेशन सफल होस्, करेक्सन सुरु होस्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरामा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ ग्यालेक्सी 4Kबाट लाइभ। आजको कार्यक्रममा प्रस्तुत हुने विषयवस्तुबारे जानकारी गराउन गइरहेको छु म। आजको कार्यक्रममा हामीले बाबुको बेइमानीका कारण नागरिकताको प्रमाणपत्र पाउनबाट वञ्चित एक छोरीको सङ्घर्षमय कथा देखाउन गइरहेका छौँ। आजकै कार्यक्रममा कोभिड विरुद्धको खोप नै नलगाइकन रकम लिएर खोप लगाएको नक्कली प्रमाणपत्र बनाउने गिरोहको विषयमा रिपोर्टिङ प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममै डोटीको सायल गाउँपालिकामा सरकारी डोजरलाई अलपत्र छाडेर विकास निर्माणमा गाउँपालिकाले नै निजी डोजरलाई प्राथमिकताको दिएको विषयको विशेष रिपोर्ट पनि प्रस्तुत गर्न गइरहेका छौँ। र समयले साथ दिए कागजपत्रको बिचमा पैसा राखेर नदिएसम्म काम नै नहुने मालपोत कार्यालय सुनसरीको विषय पनि आजको कार्यक्रममा उठाउँदैछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, नागरिकताको परिचय पत्र सजिलै पाउनेहरूका लागि त यो सामान्य विषय लाग्ला। परिवारमा आमा र बाबुको बिछोडकै कारण वडा कार्यालयदेखि गृह मन्त्रालयसम्म धाउँदा वडा अध्यक्षदेखि गृहमन्त्रीसम्मलाई गुहार्दा पनि यो देशको नागरिक हो भन्ने प्रमाणित गर्ने प्रमाणपत्र नपाइँदो रहेछ। छोरी जन्मिएपछि बेपत्ता भएका बाबु अहिले भेटिँदा आफ्नी छोरी भन्ने स्वीकार्दैनन्। आमाको माइती गाउँदेखि बाबुको गाउँसम्म पुग्दा पनि सबैले आश्वासन मात्रै दिन्छन्, नागरिकताका लागि चाहिने सिफारिस कसैले दिँदैन। यही नियति भोगिरहेकी काभ्रेकी अभियन्ता राउतलाई नेपाल सरकारले न नागरिक हुनुको प्रमाणपत्र दिन्छ न सरकारी अधिकारीहरूले दिन्न नै भन्दछन्। नागरिकताको खोजीमा भौतारी रहेकी अभियन्ताको विषयमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। यसो हेर्दा चाहिँ केही होइन जस्तो देखिने, तर धेरै ठुलो असरहरू पर्छ क्या पाइलामा। अभियन्ता राउत, उनीसँग आफूलाई यो देशको नागरिक पुष्टि गर्ने मुख्य प्रमाण नागरिकता छैन। उनी अहिले 21 वर्षकी भइन्। नागरिकता पाउने उमेर भएदेखि उनी त्यसैका लागि भौतारिरहेकी छिन्। तैपनि उनले नागरिकता पाउन सकेकी छैनन्, अर्थात्
नागरिक हुनुको परिचय उनीसँग छैन। अबिन्ता अनाथ होइनिन्, उनी अङ्गीकृत नागरिककी सन्तान पनि होइनिन्, न उनी विदेशी नागरिक नै हुन्। उनी नेपालकै नेपाली वंशज नागरिकता भएका बाबुआमाबाट जन्मेकी छोरी हुन्। तैपनि उनले अहिलेसम्म यो देशमा नागरिकता पाउन सकेकी छैनन्। अबिन्ताको कथा थाहा पाउन आजभन्दा करिब 25 वर्ष अघि फर्किनुपर्छ। जति बेला उनकी आमा दुर्गादेवी रिजाल घरमा आइलागेको समस्याले निकै सकसमा थिइन्। दुर्गादेवीका अनुसार सोही समयमा सप्तरीका श्रीप्रसाद राउत नाम गरेका व्यक्ति उनीसँग विवाह गर्न आइपुगे। विवाहपछि दुर्गादेवी र श्रीप्रसाद राउत भक्तपुरमा व्यवसाय गरेर बस्न थाले। 4 वर्षपछि दुर्गादेवी गर्भवती भइन्, तर श्रीमान उनी गर्भवती भएपछि बेपत्ता भए। दुःखकै बीच उनले छोरी जन्माइन्। छोरी जन्मिएको 1.5 महिनापछि श्रीप्रसाद फर्किए। उनी फेरि सँगै बस्न थाले, तर एक साँझ भक्तपुरको सल्लाघारीतिर चुरोट किन्न भनेर निस्केका श्रीमान अहिलेसम्म फर्किएका छैनन्। पछि भक्तपुरमा बस्दै रहँदै गर्दाखेरि श्रीमान आउनुभयो। मदन कृष्ण श्रेष्ठले ल्याइदिनु भयो। त्यतिखेर हामी रामेश्वर दाईको घरमा बस्थ्यौँ। रामेश्वर दुवाल यता पर्यटक बसे नयाँ बेसीमा बाटोमै छ त्यो घर। त्यहाँ बस्थ्यौँ। त्यहाँ बसेर गर्दाखेरि उहाँले भन्नुभयो, अब यतिका दिन म छोइन, मलाई लाज हुन्छ, हामी डेरा सरौँ भन्नुभयो। अनि डेरा हामी सल्लाघारीमा सर्यौँ। सल्लाघारीमा सरिसकेपछि उहाँ चाहिँ राति 9-10 बजेको बिचमा चुरोट लिएर आउँछु भनेर बाहिर निस्किएको श्रीमान छैन। आउनु भएन। बिस्तारै अभिनेता ठुली भइन्। अब उनलाई नागरिकताको खाँचो पर्न थाल्यो। पछिल्लो 13 वर्षदेखि उनीहरू काभ्रेको साँघामा बस्दै आएका छन्। उनले बाबु बेपत्ता भएको भन्ने सिफारिस बनाएर नागरिकताको लागि जिल्ला प्रशासन कार्यालयमा निवेदन दिइन्। तर काभ्रेमा जग्गा नभएकाले यहाँबाट नागरिकता दिन नमिल्ने भन्दै अभिनेतालाई बुबाको ठेगाना भएको जिल्ला सप्तरी जान सुझाव दिइयो। सुरुमा बेपत्ता भनेर नै प्रक्रिया बढाएँ होइन। अनि मेरो मम्मी र बुवाको दुवैजनाको नागरिकता देखाएर मैले फर्स्टमा मेरो जन्म दर्ता बनाएँ र पछि उमेर पुगिसकेपछि म नागरिकता लिनलाई जाँदाखेरि चाहिँ पछि मलाई धुलीखेलमा बस्थेँ। धुलीखेलमा गएँ म। हामी बस्न चाहिँ अहिले हाल साङ्गा बस्छौँ। अनि त्यहाँको सिडिओ सरले चाहिँ तिमी एकचोटि सप्तरी पनि जाऊ भनेर त्यो पछि धेरै कुराहरू भइसकेपछि चाहिँ उहाँले पठाउनु भयो। अनि श्रीप्रसादले भाग्ने बेला नागरिकता घरमै छाडेर गएका थिए। त्यही आधारमा अभिनेता सप्तरीको साबिक शम्भुनाथ गाविस 2 तथा हालको शम्भुनाथ नगरपालिका 3 को ओडा कार्यालयमा पुगिन्। त्यहाँ पुग्दा उनलाई थाहा भयो उनका बाबु भनिएका श्रीप्रसाद सप्तरीमै रहेछन्। त्यहाँको ओडा अध्यक्षज्यूले चाहिँ सिधै भन्नुहुन्छ, तिमीले मलाई अङ्कल भन्नुपर्छ। शत्रुधन चौधरी हुनुहुन्छ त्यहाँको ओडा अध्यक्षज्यू। अनि त्यसपछि तिम्रो मुख पनि बुवासँग चाहिँ मिल्दो रहेछ, ठ्याक्कै देखिँदो रहेछ, म राम्ररी चिन्छु। तर तिम्रो बुवा नेता हो, त्यही भएर पछि मलाई धेरै नै ठुलो समस्या पर्छ। यदि मैले तिमीलाई सिफारिस दिएँ भने त्यही भएर म तिमीलाई दिन सक्दिनँ भन्नुभयो। ओडा अध्यक्ष शत्रुधन चौधरीले उनका बाबुलाई चिन्ने भन्दै फोन नम्बर समेत दिए। उनले दिएको नम्बरमा कल गर्दा श्रीप्रसादले काठमाडौँमा भेट्ने बताएका थिए, तर अहिलेसम्म भेटेका छैनन्। अनि मैले त्यसरी कन्ट्याक्ट गर्दाखेरि उहाँ बोल्नु भएको थियो। अनि बोलिसकिसकेपछि उहाँले चाहिँ हजुर एकचोटि कुरा भएको थियो। अनि त्यसपछि उहाँले चाहिँ काठमाडौँमा भेट्छु भन्नुभयो। तर त्यो बेला उहाँले मेरो नाम नभन भनेको कारणले मैले भनिनँ त्यो बेला। अनि त्यसपछि पछि फेरि काठमाडौँ पुगेपछि कल गर्दा कहिले पनि मेरो कल रिसिभ भएन। अनि न त उनका बाबु भनिएका श्रीप्रसादले उनलाई भेट्छन्, न सरकारी निकायले उनलाई सिफारिस नै दिन्छ। नागरिकता नहुँदा उनले भोगेको समस्या उनी बाहेक सायदै अरूले महसुस गर्लान्। उमेर भएपछि मेरो जन्मदर्ता सजिलै बन्यो होइन। मैले त्यो बनाउन पनि मम्मी र बुवाको नागरिकता देखाएर बनाएको हो होइन। अनि त्यसपछि अब मेरो मम्मी पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ, उहाँहरूको नागरिकता पनि छ। म नेपालको एउटा बच्ची हो होइन। तर मैले चाहिँ किन सफर गर्ने होइन। मैले त यहाँ मम्मी र ड्याडीको खासै प्रब्लम देखेको छुइनँ। यो प्रब्लम भनेको चाहिँ मेरो हो क्या सर अहिले। किनभने मैले यो नागरिकता नपाएको कारणले हरेक पाइलामा कति धेरै दुःख भोगेको छु सर। अनि फेरि नागरिकता छैन भन्ने कुरा जब समाजले थाहा पाउँछ नि, मान्छे नै गन्दैन, दोस्रो नजरमा हेर्छ। मलाई एकदम धेरै गाह्रो भइरहेको छ सर आजभोलि। सर्टिफिकेटले काम छैन सर। सर्टिफिकेट भन्दा अगाडि छ नि
काम गर्न गयो भने नागरिकता खोज्छ, कति क्वालिफिकेसन छ उसलाई पर्वा छैन, तिमीसँग कति खुबी छ त्यो खोज्दैन सर कसैले पनि। नागरिकता नहुँदा उनले कहीँ कतै जागिर पाउन सकेकी छैनन्। ढाकाका कपडा उत्पादन गर्ने उनीहरूको व्यवसाय लकडाउन पछि ठप्प छ। लकडाउनले गर्दा हालत बिग्रिँदै गएपछि उनी मेला तथा फुटपाथमा सामान बेच्ने गर्छिन्। यदि मेलाहरू लागेको छ भने चाहिँ म चाहिँ छ नि मामुको त्यो मम्मी हामीसँग झोलाहरू जे छ नि स्टकमा सामानहरू भएको पसलबाट व्यापार भएन भने म चाहिँ मेलाहरूमा बाटोमा बेच्न थालेँ क्या। काम छैन, कसैले दिँदैन होइन। अनि त्यसपछि मैले त्यसो गर्दाखेरि अनि उहाँले देख्नु भएको थियो अनि बोलाउनु भयो। अनि तिम्रो मम्मीलाई बिरामी हुनुहुन्छ, 75% म अफ हुन्छ यहाँको स्टाफ भइसकेपछि, तिमी काम गर, तिमी चाहिँ एउटा पब्लिक अफिसर गर, म मेडिकल स्टुडेन्ट होइन। त्यही भएर उहाँले चाहिँ पब्लिक रिलेसन अफिसर बन्छौ, हाम्रो हस्पिटलमा तिम्रो खाँचो छ भनेर भन्नुभयो उहाँहरूले होइन। अनि त्यहाँको सिइओसँग पनि भेटाउनु भयो होइन। अनि मैले फेरि त्यसपछि मैले मेरो यो कुरा राखेँ, सर मेरो चाहिँ यस्तो यस्तो भइरहेछ, नागरिकता छैन भनेर भने होइन। अनि भनिसकेपछि त्यो प्रब्लम सल्भ गर अनि हुन्छ भनेर त्यहाँ पनि मेरो भएन। अहिले अभिनेतालाई श्रीप्रसादबाट अरू कुनै आशा छैन, उनलाई बस नागरिकता चाहिएको छ। अहिले त हामीलाई नागरिकता बाहेक केही माग पनि थिएन। हामीले फेरि सप्तरी गएर हामीले सिडिओ साहबलाई भन्यौँ हामी लेखेर दिन्छौँ, नागरिकता भन्दा अरू माग छैन। तर न त नागरिकताका लागि कसैले सिफारिसका लागि सहयोग गर्छ, न त कसैले सही उपाय नै बताइदिन्छ। मलाई जहाँ पठाइयो म त्यहीँ गएँ होइन। अनि मैले भने कि अब कुर्सीमा बस्नु भएको छ, उहाँको घरमा आएर त मैले भने होइन नि होइन। मैले त उहाँ कुर्सीमा बसेको कारणले मलाई आज समस्या परेरै म आएको हो क्या सर। समस्या नपरेको भए यदि मेरो आमा बुवाको बिहे दर्ता भएको भए सब चिज भएको भए म आज यो ठाउँमै हुँदिनँ थिएँ नि होइन। त्यही भएर म त्यहाँ जान्छु, जहाँ गए पनि हामीलाई भन्ने होइन भन्छ। पुलिस प्रशासनले तिम्रो बुवा मञ्चमै भए पनि म उठाइदिन्छु भनेर राम्रो कुरा गर्नुहुन्छ र त्यो उहाँको प्रक्रियामा जानुपर्छ भनेर त्यो प्रक्रियामा जाँदाखेरि काम त्यसपछि एकैछिनमा हात छोडेर पछि हट्नुहुन्छ। आजभोलि त अभिनेतालाई सहानुभूति भन्ने शब्द देखेर रिस उठ्न थालेको छ। उनी भन्छन् मलाई सहानुभूति होइन, मेरो अधिकार चाहिएको छ। चाहिँ मलाई शिवराम पोखरेल सरको कुराले मनमा बिजेको के कुरा हो भने नि मैले लास्टमा गएर यो सबै उहाँले मलाई 2-3 वर्ष यसरी अल्झाउने काम झुलाउने कामहरू भयो नि त। अनि सुरुमै भएको भए सायद म ठाउँमा पुगेर आज मैले आफ्नो अधिकार पाइसक्थेँ। अनि सर मलाई किन यसो गर्नुभएको भन्दाखेरि उहाँ चाहिँ सिडिओको कुर्सीमा बसेर चाहिँ सिधै यसो भन्नुभयो कि मैले त तिमीलाई सफ्ट कर्नर हार्ट देखाएको किनभने यसो पीडितलाई सहानुभूति दिएको भन्नुभयो क्या। र मलाई आज आएर सहानुभूति भनेपछि एकदम धेरै रिस उठ्छ क्या। म सहानुभूति पाउन आएको होइन सर, म अधिकार पाउन आएको। मलाई सहानुभूति भन्ने बित्तिकै अति रिस उठ्छ सर, किनभने सहानुभूतिले केही गर्दैन सर। मेरो आमाको जिन्दगी अब मम्मी बिरामी हुनुहुन्छ, उहाँलाई बचाउने अथवा अब मम्मी त अब हुनुहुन्छ होइन, म चाहिँ अब फर्दर बाँच्ने कि नबाँच्ने त्यो हालतमा पुगेको छु क्या सर अहिले। छोरी जन्माएर भागेर जाने र अहिले उसको कानुनी आवश्यकता पर्दा भेट्न भौतारिँदा पनि सम्पर्कमै नआउने श्रीमान श्रीप्रसाद राक्षसको अवतार लाग्छ दुर्गादेवीलाई। मलाई गुन्डागर्दी पनि गरे सर, त्यही हिसाबमा उसको बाउ आयो। मैले बाँच्ने आशाले हुन्छ भने देख्दै नदेखेको उसको बाउलाई बाँच्ने आशाले हुन्छ भने, किनभने देउता आउँछन् घरमा भन्थे। मैले यसको बाबालाई देउता ठाने सर, तर ऊ त त्योभन्दा ठुलो राक्षस भएर निस्क्यो। आज आफ्नो छोरीलाई जन्म दिएर बाउ भएर स्वीकार गर्न नसक्ने त्योभन्दा राक्षस अरू को हुन्छ सर? अभिनेताले आफ्ना बाबु बताएका सप्तरीका श्रीप्रसाद राउतलाई हामीले पनि सम्पर्क गर्ने प्रयास गर्यौं, तर उनले अभिनेता र दुर्गादेवीको नाम सुन्ने बित्तिकै उनीहरूको बारेमा आफूसँग कुरा नगर्न भन्दै फोन काटे। श्रीप्रसाद राउत सर बोल्दै हुनुहुन्छ होइन सर? हजुर, को बोल्नु? सर म ग्यालेक्सी 4K टेलिभिजनबाट विष्णु ढुङ्गाना बोलेको। हजुर सरसँग एउटा सानो विषयमा कुराकानी गर्नु कि भनेर सर। भन्नुहोस् त। हजुरले दुर्गादेवी रिजाल भन्ने मान्छे चिन्नुहुन्छ सर? म चिन्दिनँ। अनि त्यसपछि अभिनेता राउत भन्ने मान्छे? म चिन्दिनँ। हजुर चाहिँ कहाँ हुनुहुन्छ सर अहिले? म चिन्दिनँ, चिनेर तिनको बारेमा सुन्न सक्छु है त।
अनेक प्रयास गर्दा समेत सम्पर्कमा नआएका श्री प्रसादलाई अबिन्ताले हाम्रो कार्यक्रम मार्फत सन्देश छाडेकी छिन्। अनि उहाँलाई चाहिँ म के भन्छु भने तपाईँले मेरो मम्मीले चाहिँ होइन जिम्मेवारीबाट हट्नु भएन। उहाँले चाहिँ फुल्ली रेस्पोन्सिबिलिटी लिनुभयो कि एउटा बिरामी बच्चालाई कसरी आज म सक्षम छु, एकदमै म आज एकदम हेल्दी पनि छु होइन। मेरो आमाले म आमाप्रति एकदम धेरै गर्व गर्छु क्या। तर सेम अन यु ड्याड, किनभने चाहिँ नि उहाँले आफ्नो जिम्मेवारीदेखि हट्नुभयो र हटेर आजसम्म मलाई अब अस्तिसम्म मलाई खासै त्यस्तो प्रब्लम भएन होइन। तर जब मेरो उमेर पुग्यो अब म अधिकारको लागि म आज यसरी लड्दैछु र यो सब उहाँको कारणले हो। त्यही भएर तपाईले अब तपाईँ भाग्नुहुन्छ, म त्यहाँ कतिचोटि आएँ होइन। मैले अब पहिला मलाई बेपत्ता जस्तो लाग्थ्यो सर, मलाई थाहा थिएन होइन। तर पछि गएर थाहा भयो कि जीवित भएर पनि बुवाले मलाई छोड्नु भएको रहेछ भन्ने कुरा। अनि एउटा बिरामी आमा र बच्चालाई छोड्नु भएको छ। मेरो आमाको परिस्थिति देखेर उहाँ आफै मम्मीको शरणमा आउनु भएको थियो त्यो बेला, जुन बेला उहाँसँग केही थिएन। पछि म कमाएर तिमीहरूलाई हेल्प गर्छु भन्ने हिसाबले मम्मीकोमा आउनु भएको थियो। तर आज उहाँ अब के मैले सुने अनुसार नेता बन्नुभयो, तपाईँ के भन्नुभयो, मलाई त्यससँग सरोकार छैन। तर आज मैले पाउनुपर्ने अधिकार पाउनुपर्छ र म तपाईँलाई खोज्नलाई मेरो बुवा, मेरो प्रिय बुवा, तपाईँले मलाई छोड्नुभयो तर म तपाईँलाई अँगाल्छु भन्नुभन्दा पनि मलाई आज पाइलामा तपाईँको कारणले मलाई एकदमै ठोस लागेको छ। कहिले काहीँ सर एकदम दुःख लाग्छ अर्काको बाबा हेर्दाखेरि। क्या स्कुलतिर म सबको बाबा लिन आउँथ्यो, म जहिले सम्झिन्थेँ काश मेरो बाबा भइदिए। तर पछि थाहा भयो कि मेरो बुवा त मलाई छोड्नु भएको रहेछ। दर्शक महानुभावहरू, यस रिपोर्ट मार्फत हामीले एउटा प्रतिनिधि विषयको उठान गरेका हौँ। यस्ता थुप्रै छोरीहरू छन्, थुप्रै मानिसहरू छन् जो नागरिक भएर पनि नागरिकताबाट वञ्चित भएका छन्। यो आवाज ती सबैलाई प्रतिनिधित्व गर्ने आवाज भनोस्। अचेल अधिकार माग्ने यस्तो प्ले कार्डहरूको पनि खुब चलन चलेको छ। ठाउँ ठाउँमा उभिएर, सडकमा चोकमा उभिएर यस्तै प्ले कार्डहरू प्रदर्शन गरिन्छ र यिनै प्ले कार्डहरूका माध्यमबाट विभिन्न अभियानहरू चल्दो रहेछ। हामी पनि यसै प्ले कार्ड मार्फत मात्र अभियन्ताका लागि मात्र होइन, अभियन्ता राउतका लागि मात्र होइन, सरकार अभियन्ता राउतहरूलाई नागरिकता दे भन्न चाहन्छौँ। यसलाई स्क्रिनशट बनाएर यदि धेरै नागरिकहरूलाई, यो अवस्थाबाट गुज्रिएका नागरिकहरूलाई नागरिकता दिलाउनको निमित्त तपाईँहरूले मद्दत गरिदिनु भयो भने ठुलो गुण लाग्नेछ। हामी एक हिसाबले यस किसिमका नागरिकताविहीन नागरिकहरूका लागि अभियानका रूपमा यो रिपोर्टलाई प्रतिनिधि रिपोर्ट मान्दै अगाडि बढ्नेछौँ र दर्शक महानुभावहरू यसलाई ध्यान दिएर हेरिदिनु होला। र यतिखेर हामीसँग कुराकानी गर्नको निमित्त मसँग हुनुहुन्छ सप्तरीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम मसँग अहिले टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। श्री साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। प्रस्तुत विषयको सन्दर्भ यहाँले बुझिसक्नु भएको छ जस्तो लाग्छ। हाम्रो टिमले यहाँलाई जानकारी गराए जस्तो लाग्छ मलाई। यो अभियन्ता राउतको नागरिकताका सम्बन्धमा हामीले कुराकानी गऱ्यौँ। तपाईँ आफूले पनि देख्नु भएको, भेट्नु भएको विषय हो भन्ने लाग्छ। यहाँको बुझाइ यसबारेमा पहिला सोध्छु, त्यसपछि मलाई मेरा केही जिज्ञासाहरू छन्। यो घटनालाई लिएर यहाँको बुझाइ केही छ, केही भन्न चाहनुहुन्छ पहिला? अभियन्ता राउत र उनको आमा म कहाँ पनि नागरिकता लिने सन्दर्भमा आउनुभएको थियो। हजुर। र उहाँले अब त्यो नागरिकता त्यो अभियन्ताको लिने सन्दर्भमा मैले पनि उहाँहरूसित उपलब्ध भएका डकुमेन्ट सरसाथै हेरेँ। हजुर। हेर्दाखेरि अभियन्ताको आमाको नागरिकता तेह्रथुमबाट कुमारी नागरिकता थियो र त्यस्तै गरी उनको जन्म दर्ता पनि तेह्रथुमबाट भएको डकुमेन्ट उनले प्रस्तुत गरेकी थिइन्। हजुर। अनि वैवाहिक सम्बन्ध भएको विवाह दर्ता जुन सप्तरीका के समथिङ राउतसित विवाह भएको भन्ने उहाँको आमाले बताउनु भएको थियो, तर वैवाहिक सम्बन्ध भएको कुनै कागज प्रमाण थिएन। हजुर।
अनि त्योभन्दा पहिला पनि 70मा अघिल्लो सिडिओ साहबकोमा पनि उहाँहरू आएर छलफल गर्दाखेरि अब म माथि बुझ्छु भनेर हामी फर्केको, अहिले फेरि आएको भनेर उहाँले मलाई जानकारी गराउनु भएको थियो। हजुर। अनि त्यसपछि अब जो राउतजी उहाँको बुवा र बिचमा के चुरोट किन्न जाने सन्दर्भमा भक्तपुरबाट त्यहाँबाट हिँडेको 15-20 वर्ष अगाडि भन्ने जस्तो कुरा उहाँले राख्नु भएको थियो। यी जम्मै कुरा बुझ्दाखेरि अब ठ्याक्कै अब हामीले पनि वडा अध्यक्षबाट अनुसूची 1 को फारम सहित सिफारिस भएर आइसकेपछि आमा बुवाको नागरिकता भएको अवस्थामा आमा वा बुवा अथवा 3 पुस्ताभित्रको कसैको शनाखत गरेर मात्र हामीले नागरिकता जारी गर्ने कुरा अब हाम्रो ऐन कानुन र कार्यविधि निर्देशिकामा त्यो व्यवस्था भएको कारणले गर्दा उहाँको अब कुमारी आमाको नागरिकता कुमारी विवाह नगर्दैखेरिको नागरिकता भएको र छोरीको पनि जन्मदर्ता तेह्रथुममा भएको। हजुर। र अब बाबु जलाई उहाँले भनिराख्नु भएको छ त्यो मान्छेलाई छलफल गर्ने सन्दर्भमा मैले उहाँको निवेदन लिएर प्रहरीकोमा दुवै पक्ष उपस्थित गराएर छलफल गरेर यदि त्यो उहाँहरूले दाबी गरेको मान्छेले सहर्ष मेरो छोरी हो भनेर स्वीकारेको अवस्थामा त कुनै समस्या हुँदैन। हजुर। त्यो ढङ्गले मैले प्रहरीकोमा पठाएको, प्रहरीले पनि उसलाई उपस्थित हुन मानेन, ऊ खोज तलास गर्दा फेला परेन भन्ने जानकारी प्राप्त भयो। हजुर। र तत्पश्चात म कहाँ फेरि उहाँहरू आउनुभएको थियो, त्यति बेला मैले यदि अब ऊ कुनै सम्पर्कमा आउन छोरी हो अथवा श्रीमती हो भनेर स्वीकार गर्दैन भने यहाँहरूले अलिकति समय लाग्न सक्छ, अब अदालतमा नाता कायम गरिपाउँ भनेर यहाँहरूले उजुरी दिनुभयो भने त्यहाँ अब डिएनए टेस्ट जसलाई बाबु भनेको छ र बाबु र छोरी भनिएको डिएनए टेस्ट गर्यो भने निश्चित रूपमा पनि बाबु छोरीको पहिचान हुन्छ। त्यो ढङ्गले गर्दाखेरि केही समय लागे पनि त्यो बाटो अपनाउँदाखेरि सहज होला भनेर पनि मैले सल्लाह दिएको थिएँ। त्यति मात्र म यहाँलाई जानकारी गराउँ। यो बाहेक अर्को उपाय रहेन, एकपटक उपस्थित गराउन सक्ने अवस्था रहेन। उहाँ यहीँ हुनुहुन्छ, हामीले आज दिउँसो फोन गरेको, फोन उठाउनु भयो, उहाँ हो होइन भन्ने कुरालाई प्रमाणित गर्नुपर्ने ठाउँ आफ्नो ठाउँमा छ होला, तर सजिलै अभाइलेबल हुनुहुन्छ, यत्रो प्रशासनले प्रहरीले एकपटक पनि नभेट्ने भन्ने हुन्छ होला र मान्छे उपलब्ध छ यहाँ। मान्छेको यति ठुलो जिन्दगीको पुरै एउटा कोर्स चेन्ज हुने अवस्थामा मानिस पुगिसकेको छ। एकजना छोरी मान्छे जसले जागिर पाएकै छैन, बाटोमा सामान बेच्दै हिँड्नुपर्ने अवस्था पाएको छ। यो एउटा सामान्य काम अथवा सबै डकुमेन्ट भएर सही प्रहरीसित मलाई पछि जानकारी प्राप्त भए अनुसार प्रहरीसित फोनमा सम्पर्क हुँदाखेरि उसले मेरो छोरी होइन, ऊ मेरो श्रीमती होइन भन्ने खालको कुरा पनि मलाई प्रहरीले बताएको अवस्था थियो। हजुर। त्यसपछि उहाँहरू अब वडामा सिफारिस लिन भनेर जानुभयो, त्यसपछि मसित सम्पर्कमा हुनुहुन्न। वडा अध्यक्षज्यू अहिले हामीसँग बोल्ने हुनुहुन्थ्यो, उहाँ अहिले खोइ के कारणले हो उहाँले माइन्ड चेन्ज गर्नुभयो, उहाँले नबोल्ने हुनुभयो। उहाँले त अनुहार पनि ठ्याक्कै मिल्दो रहेछ भनेर भन्नुभयो, उहाँले चिन्नु पनि हुँदो रहेछ, मलाई अङ्कल भन्नुपर्छ पनि भन्नुभएको रहेछ। र तपाईँको कुरा भएको थियो, कुनै बाइचान्स तपाईँले कोही अवसर पाउनुभयो वडा अध्यक्षज्यूसँग कुराकानी गर्ने केही अवसर पाउनुभयो तपाईँले? वडा अध्यक्षसित अघि मैले तपाईँकै एकजना साथीले गरेपछि कुरा गरेँ। उहाँले मलाई के भन्नुभयो भने तपाईँले किन सिफारिस गर्नु भएन भन्दा उहाँको भनाइ के थियो भने उहाँको जन्मदाता तेह्रथुमको छ, त्यहाँ बाबु आमाको नागरिकता नम्बर राखिएको छैन, अनि त्यसले गर्दाखेरि मैले अब यो गर्न सक्दिनँ भन्ने ढङ्गले मैले उहाँलाई सिफारिस गर्न नसकेको भन्ने मलाई बताउनु भएको थियो। अनि यहाँ त मैले सुनेअनुसार 4-5 जनामा यस्तो अवस्था आयो भने केही मानिसहरू चिने जानेका मानिसहरूलाई साक्षी राखेर पनि हो होइन प्रमाणित गर्न सक्ने अन्य प्रावधान पनि छन् भन्ने सुनेको छु। यद्यपि त्यसलाई पुष्टि गर्ने सामर्थ्य त मसँग अहिले छैन, अन्य विकल्पहरू होलान्। यसरी एउटा मानिसलाई जवाफै नदिइकन कहिलेसम्म राख्न सक्छ राज्यले? अब यो वडाबाट अलिकति उहाँहरूलाई कुनै अब बाबुको सन्दर्भमा शङ्का लाग्यो भने वडा मुचुल्का गर्ने, सरजमिन मुचुल्का गर्ने र अब जसलाई बाबु भनेर दाबी गरिएको छ उसित पनि सोधपुछ गरेर यकिन भएपछि सिफारिस गर्न सक्ने अवस्था हुन्छ। वडाको सिफारिस बिना जिल्ला प्रशासन कार्यालयबाट कुनै पनि नागरिकता जारी हुँदैन। अहिले स्थानीय तहलाई त्यो अधिकार प्रदान गरिएको अवस्था छ। र अब यस्तो अवस्थामा कहिलेकाहीँ के हुन्छ भने अब बाबुले स्वीकार नगरेको अवस्थामा
आमाको आधारमा कुमारी नायताको आधारमा सिफारिस गरेर भोलि बाबुले नै मुद्दा हालेर यो मेरो छोरी होइन के आधारमा नायता दियो भनेर मुद्दा हालेका अवस्थाहरू पनि प्रशस्त छन्। त्यसले गर्दाखेरि अब वडा अध्यक्ष पनि त्यो हिसाबले झस्किएको हुन नि सक्छ, तर उसले बुझेर सबै प्रमाणहरू बुझेर अथवा सरजमिन आदि इत्यादि गरेर गर्ने सन्दर्भमा उसलाई कानुनले सम्पूर्ण अधिकार दिएको अवस्थामा वडाध्यक्षसित नै यो विषयमा अलिकति बढी कुरा गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। तपाईसँग कुरा गरेर होला वडाध्यक्षज्यू त भाग्नुभयो, मैले भन्नै पर्ने हुन्छ भाग्नुभयो, किनभने एकछिन अगाडिसम्म उहाँले वचन दिनुभएको छ नेसनल टेलिभिजनलाई म बोल्छु भनेर, केही सूचनै नदिकन फोन नउठाउनु भनेको त जिम्मेवारीबाट पन्सिनु हो, त्यसलाई मैले भाग्नु नै भने परेको सौला बुझाउँला सर। खैर अब समाधानको उपायका लागि तपाईँले आफ्नो तहबाट पक्कै पनि कोसिस गर्नुहुन्छ होला, तपाईँहरू दुवैजनालाई जोड्नको लागि मैले कोसिस गरेको थिएँ, त्यसकारणले धेरै कुरा तपाईँलाई भन्ने किन पनि ठाउँ रहेन भने प्रक्रिया पुरा भएर तपाईँसम्म नआइपुगेपछि तपाईँलाई नै सबै प्रश्न सोध्न त्यति वाञ्छनीय नहोला, तर पनि यो प्रश्नहरूका लागि जवाफ दिन तयार आउनुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु श्री साहब, र यस विषयको हामी फलोअप अवश्य पनि गर्नेछौँ। यहाँ एउटी अविन्ता राउतको मात्र कुरा छैन, थुप्रै अविन्ता राउतहरूको कुरा छ जो नागरिकताका लागि यसरी नै रोइरहेका छन्। उनीहरूले सुनेका छन्, देशका नागरिक नभएकाहरूले पनि नागरिकता पाएको समाचारहरू बेला बेलामा सुन्दा हुन्, त्यतिखेर यी मानिसहरूको मन यसरी आफ्नो बाबु पनि नागरिकता भएका, आमा पनि नागरिकता भएका, तर आफूले नागरिकता लिन नपाउने नागरिकहरूको मन कति कुडिन्छ होला। यो विषयलाई महत्त्वपूर्ण विषय बनाएका छौँ र फेरि पनि म देखाउन चाहन्छु दर्शक महानुभावहरू, म सरकारलाई र सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु, किनभने धेरै मानिसहरू यसै गरी आफ्नो अधिकार प्राप्तिका लागि प्ले कार्ड लिएर सडकहरूमा उफ्छन्। आज यो सडक नभए पनि आम दर्शकहरूको मञ्च हो, यो आम दाजुभाइ दिदीबहिनीहरूको मञ्च हो। यहीँबाट त्यही ढङ्गले सरकारलाई अनुरोध गर्न चाहन्छु, सरकार अविन्ता राउतहरूलाई नागरिकता दे। अहिले एउटा ब्रेकपछि अन्य विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुन्छु। ग्यालेक्सी 4K मा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सिधा कुरामा। दर्शक महानुभावहरू, आजको अर्को विषय विदेश भ्रमण वा रोजगारीका लागि जान पनि अहिले कोरोना विरुद्धको खोप अनिवार्य गरिएको छ। खोप लगाएसँगै स्वास्थ्य मन्त्रालयबाट प्रमाणीकरण गरी अनलाइन मार्फत QR कोड लिनुपर्छ। कमाउनेहरूका लागि त जहाँ पनि अवसर नै अवसर हुँदो रहेछ। झापाका केही म्यानपावरले यो कोरोनाको खोप नै नलगाइकन नक्कली प्रमाणपत्र दिने गरेको खुलेको छ। प्रमाणपत्र मात्र होइन, स्वास्थ्य मन्त्रालयमा दर्ता भएको QR कोड नै निकालिदिने समेत रहेछन्। यसका लागि खोप भने नलगाए पनि हुन्छ, लगाउनु पर्दैन। म्यानपावरलाई मात्र 5,000 से 7,000 रुपियाँ दिए पुग्ने रहेछ। झापाबाट ग्यालेक्सी संवाददाता नारायण अर्यालले पठाएको यो रिपोर्ट हेर्नुहोस्। केही महिना अघि झापामा नगरपालिकाका कर्मचारीले होटलमा खोप लुकाएको मात्र भेटेनन्, लुकाइएको खोप सहित स्थानीय बासिन्दाले नगरपालिकाका कर्मचारीलाई होटलमा फेला पारे। अहिले झापामा रहेका अधिकांश म्यानपावरले वैदेशिक रोजगारीमा जाने नेपालीलाई फर्जी खोप प्रमाणपत्र दिने तथ्य खुलेको छ। बिर्तामोडका अधिकांश म्यानपावरहरूले यस्तो फर्जी काम गर्ने गरेको सूचना पाएपछि हाम्रो टिम बिर्तामोडमा रहेका विभिन्न म्यानपावरमा पुग्यो। ती म्यानपावरहरूमा हामीले आफू वैदेशिक रोजगारीमा जाने तर अहिलेसम्म खोप भने नलगाएको भन्यौं। तत्काल पालिकाले खोप नदिने हुँदा समस्यामा परेको गुनासो गरेपछि ती म्यानपावरका कर्मचारीहरूले खोपको चिन्ता नै नगर्न सल्लाह दिए। त्यति मात्र होइन, 4-5 हजार रुपियाँ खर्च गरेर खोप नै नलगाए पनि QR कोड सहितको प्रमाणपत्र उपलब्ध गराइदिने बताए। त्यो हेर्नुहोस्। पालिकाहरूबाटै दियो मिलाइदियो भने त ठिकै हो कि दिएन। मैले कुरा गरेको बाहिर त यो सेटिङबाट गरिदिन्छ, सेटिङबाट गर्दाखेरि लाग्छ। कति पैसा लाग्दो रहेछ? उनीहरूले खोपको QR कोड सहित प्रमाणपत्रको 5,000 से 7,000 रुपियाँसम्म लिने गरेका छन्। खोपको प्रमाणपत्रको मात्र 3,500 रुपियाँ लिने गरेको पाइएको छ। उनीहरूले विभिन्न पालिकासँग मिलेमतो गरेर खोप प्रमाणपत्र निकाल्ने गरेको उनीहरू नै खुलासा गर्छन्। एक म्यानपावरका कर्मचारीले त उनीहरूले सेटिङमा बनाउने QR कोड सहितको स्याम्पल समेत हाम्रो टिमलाई यस्तो हुन्छ भन्दै देखाए। यो पनि हेर्नुहोस्। योले चाहिँ तपाईको इन्डिया जान नै दिन्छ? इन्डिया जान पनि दिन्छ, विदेश जान चाहिँ यो अनिवार्य चाहिन्छ।
यो बिना हुँदैन यसरी फोटो हाले हुन्छ तपाईँको नाम लेखेको हुन्छ फोन नम्बर हुन्छ यसमा अनि यहाँ स्क्यान गर्नुभयो भने तपाईँको डिटेल सबै देखाउँछ क्या यो माथिको डिटेल सबै यहाँ स्क्यान हुने यस्तो महामारीका रूपमा फैलिएको खोपको यसरी फर्जी खोप प्रमाणपत्र बनाएर वैदेशिक रोजगारीमा जाँदा रोजगारीमा जाने नेपाली असुरक्षित हुने गरेका छन्। दर्शक महानुभावहरु, यो विषयमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ जनस्वास्थ्य कार्यालय झापाका वरिष्ठ जनस्वास्थ्य अधिकृत र निमित्त कार्यालय प्रमुख समेत रहनुभएका योगराज घिमिरे। घिमिरे सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते रवि सर। यो बडो गजबको सुनियो यस्तो, यो त खोप लगाउनु भनेको त आफू मात्र होइन अरूलाई पनि सुरक्षित राख्नु हो, संसारभरिका मान्छेहरूलाई अझ ट्राभल गर्ने मान्छेहरूले लगाउनुको यसको त अर्थ छ, यसका कारणले नै खोप लगाउनु पर्ने हो, धेरै मानिस सुरक्षित हुनुपर्ने हुन्छ। तर खोप नलागेको मान्छेले खोप लगाइसकेको क्यूआर कोड सहितको चाहिँ यस खुल्ला 4-5 हजार 5-7 हजार लिएर बन्द रहेछ। बडो आश्चर्य भयो सर, यो त अचम्मको कुरा सुनियो सर, के हो सर यस्तो? यो त म आफै पनि छक्क परिरहेको छु। अघि हजुरहरूकै संवाददाताले मलाई बेलुका 5 बजीतिर इन्फर्म गर्नुभएको थियो अनि यस्तो यस्तो भेटियो सर भनेको ला त्यस्तो त नहुनु पर्ने फेरि, किनभने झापामा त अहिले खोप त लगभग 6वटा पालिकामा त चलि नै राखेको छ। नभएर विदेश जानेको लागि त हामीले जनस्वास्थ्य कार्यालयमै मैले नै साथीहरूसँग भनेर विदेश जानलाई त सहयोग गर्नुपर्छ भनेर हामीले खोप पनि चलाइरहेको छ। त्यसो गर्दा पनि त्यसरी बाहिरबाट बन्छ भने क्यूआर कोड नै छ, स्वास्थ्य मन्त्रालयकै छ क्यूआर कोड पनि फेरि। त्यही त अब त्यसरी अब फर्जी नै बनेको छ भन्दा त मैले पनि थाहा नभएको कुरो चाहिँ उठान भयो क्या अघि। म त्यही भएर आफै पनि छक्क परिरहेको छु होइन। गर्ने के त सर यसलाई, अब के त अब यसको अनुगमन गर्ने यो हल्ला गाई सरले कहीँ कतै सुन्दै नसुनेको हामीले सरलाई अचम्म टुवा पारिदिउँ कि कहीँ कतै सुनेको विषय पनि थियो यो। होइन इन रियालिटीमा भन्दा किनभने अब त्यसरी फर्जी नै बनाउनु पर्ने अवस्था हुँदा नै बनाउने, जब कि भ्याक्सिनको एभाइबिलिटी छ, खोप कार्ड पाउनुहुन्छ उहाँहरूले, आफै खोप कार्ड आफूले नै एप्लाई गरेर क्यूआर कोड एप्लाई गरेर बनाउने हो। हरेक पालिकाको स्वास्थ्य शाखामा त्यो क्यूआर कोडको एप्रुभ गर्ने सिस्टम बनाएको छ गभर्मेन्टले। त्यस्तो बेला पनि खोप कार्ड चाहिँ त्यसरी बन्छ भन्दा यो त अनौठै सुनियो नि त सर। त्यही अब यो कसैका लागि सुविधा पनि होला है, तेरिका यहाँ देखाइदिएर बर्बाद हो क्या, सजिलो भएको थियो, सरकारको झन्झटिलो थियो, यो सजिलो थियो भन्ने केही मानिसहरू पनि हुनुहुन्छ होला। तर अन्तर्राष्ट्रिय समुदायमा नक्कली खोप कार्ड नेपालले बनाउँछ भन्दाखेरि हाम्रो छवि कहाँ पुग्छ होला, यसको लागि गलतै हो नि। किनभने अब के गर्नु, खोप कार्ड लिएर चाहिँ खोप लगाए भन्नु त त्यो आफू जोखिममा र अर्कालाई पनि जोखिममा पार्नु, अनि यो त राष्ट्रकै कुरो पनि हो होइन। त्यसले गर्दा त्यो त गलत प्रोसेस नै हो। किनभने खोप त आखिर एभाइलेबल छ भने किन त्यो त्यसरी कार्ड बनाउनु त, खोप लगाएर कार्ड बनाउँदा भइहाल्यो नि त। अनि यो खोप लागेकाहरूलाई भने खोपको यो चाहिँ नि अनलाइन फार्म यो झन्झटिलो हेत्तेरी वाक्क लाग्दो भएर हो कि यो अनलाइन गर्नै गाह्रो, भर्नै गाह्रो, कसरी गर्ने भनेर एकदमै गाह्रो पनेर त भएर मान्छेलाई त्योभन्दा बरु 4-5 हजार खर्च गरिदिउँ ढ्याक्कै आउँछ भनेर हो कि होइन रवि सर? त्यस्तो किनभने बक्कैदा नेपालको स्वास्थ्य मन्त्रालयको वेबसाइटमा पनि छ, हाम्रो अफिसमा पनि छ। इभन हामीले पर्सनली स्वास्थ्य कर्मीहरूले जस्तो मैले पनि मेरो फेसबुकमा पनि मैले सेयर गरेको छु त्यसको प्रोसेसहरू। सिम्पल हामी फेसबुक चलाउन सक्ने मान्छेले पनि त्यसलाई बनाउन सक्छन् कि त्यो फोटो खिचेर अपलोड गरेर होइन। सिम्पल प्रोसेस बनाइदिएको छ। पहिला काठमाडौँबाट एप्रुभ हुने कुरा अहिले आफ्नै पालिकाको स्वास्थ्य शाखामा एप्रुभ हुन्छ। फोन गरेर मेरो यति नम्बर हो क्यूआर कोडको रहेछ सर, यसलाई एप्रुभ गरिदिनु भन्दा स्वास्थ्य सेवाका साथीहरूले पालिकामै बसेर काम गरिदिनुहुन्छ। यति सजिलो सिस्टम हुँदा पनि यो गर्नु त त्यो फेरि खै मलाई पनि अनौठो लागिरहेको छ। अब यो विषयमा चाहिँ म भोलि एकचोटि श्रीमान प्रजीसँग पनि कुरा गर्छु, यस्तो यस्तो कुरा आएको छ सर भनेर। ल सर, सरलाई मैले यो ध्यान आकर्षण गराएको छु सर। यसलाई जसरी हुन्छ यसको समाधान गर्नु पर्यो सर। मैले सरलाई विशेष ध्यान आकर्षण गराएँ। म अहिले सरसँग बिदा माग्छु, कृपया यसलाई समाधान गर्ने कोसिसतर्फ लाग्नु होला। दर्शक महानुभावहरु, हामीसँग अन्य विषयहरू पनि बाँकी नै छन्, महत्त्वपूर्ण विषयहरू बाँकी नै छन्। अहिले बेला भएको छ एउटा ब्रेकपछि म अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छु। ग्यालेक्सी 4K मा हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरामा। दर्शक महानुभावहरू, आजको अर्को महत्त्वपूर्ण विषय स्थानीय निकायमा पूर्वाधार निर्माणदेखि स्थानीय स्रोत साधन प्रयोगको अधिकार पुगेपछि जनप्रतिनिधि पावरफुल बनेका छन्। अहिले वडा अध्यक्षदेखि गाउँपालिका नगरपालिकाका अध्यक्ष तथा मेयरहरू पावरको सदुपयोग भन्दा दुरुपयोगमा बढी केन्द्रित भएको देखिन्छन्। अधिकांश जनप्रतिनिधिको क्रसर उद्योगमा लगानी छ, उनीहरूकै टिप्पर पनि छन्, अझ कतिका त आफ्नै डोजर पनि छन्। यदि आफ्नै नाममा छैनन् भने पनि आफन्तका नाममा त कन्फर्म छन्। फेरि स्थानीय निकायले गाउँ विकासका नाममा डोजर किन्न भने
छोडेका चाहिँ छैनन्, तर काम भने सरकारी डोजरले नभई निजी डोजरले पाइरहेका छन्, तिनलाई दिन्छन्। डोटीको सायल गाउँपालिकाको 1.5 करोडमा खरोद गरिएको डोजरमा काम सुरु गर्दै नगर्दै आगलागी भयो र आगलागी भएको 1.5 वर्षसम्म पनि न त छानबिन भयो न कसैलाई कारबाही नै भएको छ। बरु दुर्घटनापछि बिमाबाट आएको रकम गाउँपालिकाको खातामा थन्किएको छ। डोजरका भएका सामान पनि चोरी हुन थालिरहेका छन्, तर गाउँपालिकाले मर्मतमा चासो देखाएको छैन। स्थानीयका अनुसार मर्मत नगर्नुको कारण भनेको आफन्तको डोजरलाई काम दिनका लागि हो। जनप्रतिनिधिको गलत नियतका विषयमा डोटीबाट ग्यालेक्सी संवाददाता पवन महरको यो रिपोर्ट हेर्नुहोस्। सायला गाउँपालिकाको डोजरमा आगजनी भएको 2 वर्ष भयो। वडा नम्बर 1 को छपाली गाउँ नजिकै सडक बनाउन राखिएको डोजरमा 2076 फागुन 7 गते राति आगजनी भएको थियो। बिमा कम्पनीले गाउँपालिकालाई 43 लाख बिमा रकम भुक्तानी दिइसके पनि अझै मर्मत भने भएको छैन। 2077 चैत्र 27 गते कार्यपालिकाको बैठकले डोजर मर्मतको निर्णय गरेको थियो। डोजर हाल जलेको अवस्थामै छ सर, जलेर त्यतिकै अहिले मर्मत नगरेको अवस्था छ, त्यतिकै छ। तर मर्मत गर्नलाई हामीले लागत इस्टिमेट तयार गर्दैछौँ र यो आर्थिक वर्षमा हामी एकदमै जति सक्दो छिटो त्यसलाई प्रक्रियामा गएर मर्मत गर्ने हाम्रो योजना छ सर। बिमा रकमले नपुगे गाउँपालिकाले बजेट थप गर्ने भने पनि बिमाको रकम समेत गाउँपालिकाको खातामा थन्किएको छ। 1.25 करोड लगानीको डोजर बेबारिसी अवस्थामा मात्रै छैन, आगजनी कसले गर्यो भन्ने विषयमा पालिकाले खोजबिन गर्ने कोसिस समेत गरेको छैन। बरु गाउँपालिकाका जनप्रतिनिधिहरू भने आफू निकटका व्यक्तिहरूलाई काम दिन लागि परेका छन्। त्यो आगजनी भइसकेपछि के हल्ला चलायो भने अज्ञात समूहले डोजरलाई जलायो भन्ने त्यहाँ हल्ला फैलायो। त्यो डोजर अज्ञात समूहले नजलाएर यहीँकै स्थानीय मान्छेहरूले जलाएको थियो। त्यो जलाएको विषयमा सायद गाउँपालिकाले त्यति गम्भीर रूपमा लिएको मैले देखेन। सरकारी डोजरले काम गर्ने हो भने स्थानीय ठेकेदारले काम नपाउने र जनप्रतिनिधि निकटलाई फाइदा नहुने भएपछि गाउँपालिकाकै मिलेमतमा आगजनी गरिएको स्थानीयको आरोप छ। छानबिनै नगर्नुले पनि यो आशंकालाई थप बल पुर्याएको छ। बाहिरी रूपमा सुन्दाखेरि यहीँकै स्थानीय मान्छेहरूले आफूलाई अथवा यहाँकै के अरे यो ठेकेदारहरूले जलाएको हुनसक्छ भन्ने यो जनताले अनुमान कता कता यसो सुनिएको छ। किनभने उनीहरूले त्यो सरकारी डोजरले काम गर्दाखेरि यहाँका के अरे ठेकेदारहरूलाई फाइदा नहुने देखेर यो जलाएको हो भन्ने कुरा यता कता समुदायमा सुन्न आएको छ। गाउँपालिका अन्तर्गतका सडक मर्मत र विस्तारको काम गाउँपालिका अध्यक्ष तेज डुम्रेल निकटका व्यक्तिले लिने गरेका छन्। उनी मार्फत निजी एक्सकाभेटर प्रयोग गरेर आर्थिक अनियमितता भइरहेको स्थानीयको गुनासो छ। यो गाउँपालिकाको यो कमजोरी यहाँका नेताहरू र यिनीहरूको कमजोरी हो। कता एक सानो एउटा घर चोरी भएको पत्ता लगाइराखेको छ भने त्यत्रो करोडको डोजर जलाउनखेरिमा त्यसको खोजी खबरी भएको छैन सर। पालिकाको डोजरमा आगो लगाइए यता आर्थिक वर्ष 76-77 मा 1,11,86,000, आर्थिक वर्ष 77-78 मा 1,23,94,000 रुपियाँ सडक निर्माण तथा स्तरोन्नतिमा खर्च भइसकेको छ। चालु आर्थिक वर्षका लागि सडक, पुल तथा गोरेटो बाटो निर्माणमा 2,14,00,000 बजेट विनियोजन गरिएको छ। दर्शक महानुभावहरू, गडबड मान्छेले गर्छन्, तर यसको दोष यसको भारी सङ्घीयताले व्यवस्थाले लिन परिरहेको अवस्था छ। मानिसहरूले गरेको गडबडी, मानिसहरूले गरेको घोटाला अथवा मानिसहरूले गरेको कमजोरीको दोष कहिलेसम्म व्यवस्थालाई दिइरहने, यस विषयमा कुराकानी गर्नको निमित्त हामीले सोयल गाउँपालिकाका अध्यक्ष तेजु डुम्रेसँग सम्पर्क गर्ने कोसिस गरेका हौँ। उहाँसँग कुराकानी हुने तय पनि भएको थियो, तर उहाँ अहिले उपलब्ध हुन सक्नु भएन। यद्यपि डोटीका साथीहरू, जति पनि सायल गाउँपालिकाका साथीहरू हुनुहुन्छ, सरकारवालाहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो तर्फबाट प्रश्न पक्कै पनि गर्नुहुनेछ होला र हाम्रा ग्यालेक्सी संवाददाता मार्फत हामी यस विषयको फलोअप पनि अवश्य पनि गर्नेछौँ भन्दै अब आजको अर्को विषयतर्फ दर्शकहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, मालपोत कार्यालयहरू र घुस यो चाहिँ पर्यायवाची शब्द हुन् भन्दा अचम्म मान्नु पर्दैन। शाब्दिक अर्थका हिसाबले गलत भए तापनि सुनसरी स्थित मालपोत कार्यालयको हकमा यो व्यवहारिक रूपमा सही भएको छ। कारण कार्यालयभित्रका कर्मचारीले फाइल पल्टाउँदा साथमा पैसा छ कि छैन भनेर हेर्छन्। पैसा छ भने काम सुरु हुन्छ, छैन भने फाइल
फिर्ता हुन्छ अनि तिनै कर्मचारीलाई घुस दिन बाहिर रहेको लेखापढी सेन्टरका व्यक्तिहरूलाई पैसा बुझाउनुपर्छ। कार्यालय समय सकिना साथ कर्मचारीहरू तिनै लेखापढी व्यवसायीसँग दिउँसोभर सेटिङमा गरेको कामको कमिसनको हिसाब उठाउनको निमित्त सूची नै तयार गरेर पुग्दछन्। यो कुरा कसरी थाहा पायो होला भन्नुभएको होला। प्राय मालपोत वरपरका मान्छेहरूले वर्षौँदेखि चलिआएको यो चिज थाहा नपाउने को छ? सबलाई थाहा छ। सुनसरीबाट ग्यालेक्सी संवाददाता प्रकाश तिमल सिन्हाको यो रिपोर्ट हेर्नुहोस्। सुनसरीको सदरमुकाम इनरुवामा रहेको मालपोत कार्यालयमा कर्मचारीले खुलेआम पैसा लिने गरेको पाइएको छ। सेवाग्राहीको काम छिटो गरिदिने बहानामा इटहरी शाखाका कर्मचारीले धनी पूर्जाको बीचमा राखेर पैसा असुल्दै गरेको दृश्य कार्यालयमा नौलो होइन। एकजना सेवाग्राही हातमा धनी पूर्जा लिएर कामका लागि आउँछन्, तर कर्मचारीले आज नहुने बताउँछन्। उनको धनी पूर्जा झ्यालमा फालिदिन्छन्। त्यसपछि सेवाग्राहीले ज्याकेटको खल्तीबाट केही रकम धनी पूर्जाको बीचमा हालेर कर्मचारीलाई दिन्छन् अनि काम हुन्छ। यो दृश्य हेर्नुहोस्। त्यति मात्र होइन, तिनै कर्मचारीले अर्का सेवाग्राहीबाट पनि रकम लिन्छन्। उनले धनी पूर्जा टेबलमा हेर्नुको साटो बाहिरबाट आउने बित्तिकै आफ्नो काखमा लिन्छन्। भित्र भएको रकम खल्तीमा हाल्दै आज 3 बजे वा भोलि आउनुहोस् भन्छन्। यो पनि हेर्नुहोस्। अझ कार्यालय छेउमा रहेका लेखापढी सेन्टरमा त झन् कार्यालयको समय सकिन साथ हातमा लामो लिस्ट बोकेर मालपोतका खरिदार सुब्बा पैसा उठाउन लाम लागेर नै जाने गरेका छन्। उनीहरूले एउटा काम गरे बापत प्रति सेन्टर 200 देखि 500 रुपियाँसम्म लिने गरेका छन्। उक्त स्थानमा लेखापढी सेन्टर 150 वटा भन्दा माथि छन्। एउटा सेन्टरले दैनिक 4 देखि 5 जना सेवाग्राहीको काम गर्ने गरेका छन्। यसरी एकजना कर्मचारीले दैनिक 5000 देखि 15000 सम्म रकम उठाउने गरेका छन्। बिहान 10 बजे कार्यालय खुलेसँगै प्रत्येक कर्मचारीले आफ्नो टेबल अगाडि एउटा पेपरमा लिस्ट तयार गर्छन्। दिनभरि कुन लेखापढी व्यवसायबाट कति काम भयो उक्त लिस्ट हातमा बोकेर 4 बज्न नपाउँदै रकम उठाउन पुग्छन्। कर्मचारी लेखापढी व्यवसायको सेटिङ बिना काम नहुने कार्यालयमा गरिब तथा टाढा टाढाबाट सेवा लिन आएका सेवाग्राही भने दिन प्रतिदिन ठगिन बाध्य छन्। सेवा प्रवाहमा यस्तो भद्रगोल हुँदा पनि कार्यालय प्रमुख भने मौन छन्। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न कोही पनि हुनुहुन्न। यो कुराकानी गर्नुभन्दा पनि यसलाई सुधार गरेर देखाउने चुनौतीका साथ हामी यस विषयको फलोअप गर्दैछौँ। देशैभरिका विभिन्न ठाउँहरूको रिपोर्ट हामीले यस कार्यक्रमको छोटो अवधिमा देखाइसकेका छौँ। विभिन्न ठाउँको स्टिङ अपरेसन सहितको यी रिपोर्टहरू यहाँहरू समक्ष प्रस्तुत गर्नुको उद्देश्य हो यी ठाउँहरू सुधार हुन् भन्नका लागि मात्रै हो। तिनै उद्देश्यका साथ हामीले यति छोटो समयमा यति धेरै स्टिङ अपरेसन विशेष गरेर मालपोत कार्यालयहरूको गरेका छौँ, यातायात कार्यालयहरूको गरेका छौँ। मैले बारम्बार यस कार्यक्रममा चुनौती दिँदै भन्दै आएको विषय पनि यही हो। ठुला कुरा गर्दै गरौँला, मालपोत र यातायात यो देशको ठिक गरेर देखाउँ। र अहिले पनि चुनौतीका साथ कुनै पनि विभाग, मन्त्रालय, कार्यालयका मानिससँग जाउँ, यिनै कार्यालयमा जाउँ, गएको दिन 2 मिनेटभित्र कुनै न कुनै व्यथिति देखिएन छ भने म चुनौतीका साथ यहाँहरूलाई भनेको मान्न तयार छु। यस किसिमको व्यथिति नागरिकहरूले दैनिक भोगिरहेका छन्। विभिन्न रिपोर्ट मार्फत हामी निरन्तर रूपमा यस्ता विषयहरू प्रस्तुत गर्दै तिनको फलोअप र घचघचाउने कामलाई निरन्तरता प्रदान गर्छौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुराको निर्धारित समय समाप्त भइसकेको छ। अन्य विभिन्न रिपोर्ट, विभिन्न फलोअप सहित अर्को कार्यक्रममा उपस्थित हुने बाचा गर्दै कार्यक्रम सिधा कुराको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामी छानेको। Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints,
प्रकृतिको उपहार। Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। Whirling. छिटो भनेकै वर्ल्डिङ। Sponsored by Gold Star Shoes. हरेक नेपालीको जुत्ता। धन्यवाद छ ती हरेक पाइलालाई जसको वर्षौंको अथक विश्वासले नै बनेको छ गोल्ड स्टार। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। सबैभन्दा राम्रो छड कुन चाहिँ होला? अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। Exclusively marketed by Telligence, Intelligence in Televisual Advertising.